नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। हामीले करिब 3 महिना एकहोरो रूपमा अमेरिकी सहायता परियोजना एमसीसीका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। एमसीसीले राजनीतिक पार्टीभित्र ल्याएको विग्रहका सन्दर्भ, एमसीसीमा राखिएका कतिपय राष्ट्रहित विपरीतका बुँदाहरू संशोधन गर्ने सन्दर्भ। अब यो अध्याय तत्कालका लागि प्रतिनिधि सभाबाट यो सम्झौता अनुमोदन भएको छ, अध्याय किनारा लागेको छ। तर खबरदारी निरन्तर गर्नुपर्ने छ। 12 बुँदे व्याख्यात्मक घोषणासहित पारित गरिएको, अनुमोदन गरिएको एमसीसीले भोलिका दिनमा आगामी 5 वर्षभित्र कस्ता कस्ता परिणतिहरू निम्त्याउनेछन्, सत्ता गठबन्धन यसका लागि जवाफदेही बन्नेछन्। यसका लागि नागरिकको खबरदारी जरुरी हुन्छ। आजको यो बसाइमा हामी नेकपा एमालेका तर्फबाट बागमती प्रदेशमा प्रतिनिधित्व गर्नुहुने प्रदेशसभा सदस्य पूर्व मन्त्री रामेश्वर फुयालसँग समग्रतामा विकास निर्माणको सन्दर्भ अनि विकास निर्माणका लागि खर्च हुने बजेटको सन्दर्भ अनि बागमती प्रदेशभित्रका चुनौतीमा जोडिएर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। नमस्कार। विषयान्तर गरे जस्तो हुन्छ होला, एमसीसी त छुटाउनै मिलेन, त्यहीँबाट विषय प्रवेश गरौँ, जोडेर जाउँ। त्यहीँबाट विषय प्रवेश गरौँ। पानीमाथि बसेर नेकपा एमाले उभानो देखियो, जनताले यति बुझ्ने होला है। एमाले हिजो त्यो जे भन्यो त्यसमै अडिया छु। म तपाईँलाई अहिले स्मरण गराउन चाहन्छु, 2075 साल माघको 25 गते केपी शर्मा ओलीको नेतृत्वको मन्त्री परिषदले जे निर्णय गर्यो, 2076 साल असार 30 गते जे दर्ता गर्यो, हामीले जे दर्ता गऱ्यौँ त्योभन्दा फरक हामीले केही भनेको टिप्पणी गरेको सुन्नुभएको छ? एमसीसी पारित गर्नु पर्यो, अनुमोदन गर्नु पर्यो, अनुमोदनको लागि दर्ता गरे त होला। हामीले दर्ता गरेको विषयमा हामीले थप कुरा भन्नै पाएनौँ, किनभने हामीले प्रदेश संविधान विधायिकामा हाम्रो विषय राख्नु पाउनु पर्थ्यो। हामीलाई कहाँ बोलाइयो भने विषयका लागि बरपिपलको चौतारीमा बोलाइयो। गैर सांसदहरू, प्रतिनिधि सभाका सदस्य नै नभएका गैर सदस्यसँग बसेर हामीले विधेयकबारे छलफल गर्न मिलेन। जब मिलेन, हाम्रो विचार यो हो भनेर प्रतिनिधि सभामा पो भन्न पाएनौँ त। हामीले विधेयक दर्ता गरेका छैनौँ, दर्ता गऱ्यौँ। दर्ता गरेको विधेयक छलफलका लागि विकल्पहरू थिए। या त प्रतिनिधि सभाका सभामुखले राजीनामा गर्नु पर्थ्यो, उहाँले सूचना टाँस्न नसक्ने हो भने 14 जनालाई कारबाही गरिदिनु पर्थ्यो, कारबाही गर्नै पर्थ्यो। मैले यहाँ तपाईँहरूलाई भन्नै पर्छ, राजनीतिक दल सम्बन्धी ऐनले जे व्यवस्था गरेको छ त्यो कुरा गर्नको लागि भनेको सदस्यलाई कारबाही गर्ने हक राजनीतिक दल सम्बन्धी ऐनले दिन्छ। हामीले कारबाही गऱ्यौँ। रामबहादुर बादलहरूको चाहिँ सूचना टाँस हुने, बाँकी 14 जनाको किन नहुने? त्यसो भएको हुनाले हामीलाई एमसीसीका बारेमा प्रतिनिधि सभाभित्र बसेर बस पैरवी गर्ने वातावरण बनाइएन। यो सरकारले बनाउनु पर्थ्यो, साथै सभामुखले बनाउनु पर्थ्यो, या त मार्ग प्रशस्त गर्नु पर्थ्यो। त्यो भएन। तर हाम्रो अडानमा हाम्रो राजनेता, देशकै राजनेता, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष, विपक्षी दलका नेताले जे अडान राख्नुभएको छ त्यो अडानमा हामी पर गएका छौँ र। एमसीसी सही हो कि गलत हो भन्ने प्रश्न के अब भन्नुहोस् न त ल। संसदबाट त अनुमोदन भइसक्यो। म तपाईँलाई प्रश्नै गर्न चाहन्छु, देशमा अनुदान चाहिन्छ, आउनु पर्दछ, ऋण पनि लिनु पर्दछ, अर्थात् वैदेशिक सहायताको आवश्यकता पर्छ हाम्रो जस्तो देशलाई। अमेरिकाले त धेरै ट्रिलियन चीनसँग ऋण लियो, हामीले ऋण नलिने भन्ने कुरा हुन्छ र? अनुदान स्वीकार नगर्ने भन्ने कुरा हुन्छ र? ट्रान्समिसन लाइन नबनाउने भन्ने हुन्छ र? सडक नबनाउने भन्ने हुन्छ र? यसका लागि हामी सार्वभौम जनताले पठाएका प्रतिनिधिहरूले सार्वभौम संसदमा छलफल गर्नै पाएनौँ। त्यो परिस्थिति सिर्जना भएन। यो दुःखको कुरा हो। तर हाम्रो अडान त हामीले हिजोका निर्णयमा हामी उभिएकै छौँ नि।
व्याख्यात्मक घोषणामा सबै कुराहरू तपाईँको सन्तुष्ट त्यो त हुने ख्याल खालका ख्याल शर्तहरू मात्रै हो। राखिहाल्यो नि। व्याख्यात्मक घोषणा भन्ने कुरा त त्यो ख्याल हो, भ्रम हो, नेपाली जनतालाई पारेको त्यो छारकाप्रो हो। जुन कुरामा चाहिँ गैर सांसदहरूले भूमिका खेल्नुभयो, हाम्रो दलबाट दल त्याग गरेका गैर सांसदहरू अथवा कारबाही गरेका व्यक्तित्वहरूले जे भूमिका खेल्नुभयो त्यो नेपाली जनतालाई त प्रष्ट छ। र नेकपा माओवादीका नेताले पनि भन्नुभएको छ, तपाईँले सुनिहाल्नुभयो, के को लागि एमसिसी पास गरेको भन्दा गठबन्धन जोगाउन अथवा कसैका पद जोगाउन भन्ने कुरा त भन्नुभएकै छ। अब उहाँले भनेकै कुरालाई किन सिराइन लिनु? मैले के प्रश्न देखिएको छ भने अब मुलुकमा रूपान्तरणका लागि, संविधान कार्यान्वयन गर्नका लागि, नेपाली जनताको सपना पुरा गर्नको लागि, शहीदको सपना पुरा गर्नको लागि, राष्ट्रियताको प्रवर्धन गर्नको लागि, अर्थात् नेपाली जनताको समृद्धिको सपना, सुखको सपना, खुसीको सपना पुरा गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले र बाँकीको प्रतिस्पर्धा निर्वाचनमा हुने भयो। चुनाव लाग्यो, चुनाव अगाडि फेरि तपाईँहरूका चिल्ला नारा सुरु भइहाले। चिल्ला नारा होइन, हामीले कामै गरेका छौँ। म तपाईँ कामका बारेमा म उदाहरण काममा पछि जाउँला म। होइन, म एउटा मात्रै भन्न चाहन्छु। तपाईँले प्रश्न गरिहाल्नुभयो, रानी पोखरी बन्यो, पुनर्निर्माण भयो, धरहरा बन्यो, त्यति मात्रै होइन, हजारौँ लाखौँ जनतालाई चाहिने भूकम्पबाट भत्केका घरहरू बने, चक्रपातबाट अथवा हावाहुरीबाट उडाएका छानाहरू 869वटा 12 र नजिकको क्षेत्रका 6 महिना 8 महिनाको बिचमा सरकार लाग्दा त बन्द रहेछ नि। हामीले ताता घरमा उहाँहरूलाई व्यवस्था गरेका छौँ। अहिले फुसका छाना र त्यसबाट चुइने अवस्थामा उहाँहरूको भान्सा चलाउनु पर्ने अवस्था बनेको छैन। तपाईँले मलाई अर्को पनि प्रश्न गर्नुहोला, रु 50,000 पनि राखेर घरै नबनाउने थोरै जनसङ्ख्याको मात्रै कुरा किन गरौँ? बाँकी त सबैको सपना यो पटक पुरा भएको छैन त। यसका लागि सरकार दह्रो चाहिँदो रहेछ र जहाँसम्म कोरोना महामारीलाई व्यवस्थापन गर्नको लागि सरकारका तर्फबाट थालनी गरेको काम, सुईदेखि बाँकी इलाजसम्म सरकार छ जस्तो गरी हामीले विश्वकै अन्य सरकार र नेपालको सरकारलाई दाँज्न मिल्ने गरी गरेका छौँ। रामराज्य भयो 3 वर्षमा। म रामराज्य त होइन, त्यो दिशातर्फको हाम्रो उन्मुख त्यहाँ थियौँ। कसले रोकेको हो तपाईँहरूलाई? 5 वर्षको लागि पठाएको हो नि भोट हालेर। यो गठबन्धन जनताले बनाइदिया हो र? नेपाल कम्युनिस्ट पार्टी एमालेको विभाजनको तहमा अथवा चोइटिनी तहमा जे पुग्यो, यो कुरा मुख्य कारण हो। त्यो किन पुग्यो भन्दा दुईवटा कारण म देख्छु। एउटा चाहिँ बालुवाटारको जग्गा प्रकरण, त्यसमा जिम्मेवारी लिनुपर्ने अवस्था माधव कुमार नेपालको आयो अथवा अरू कसैको पनि आयो। अर्को कुरा भनेको चाहिँ 9औं राष्ट्रिय महाधिवेशनमा मत पुगेन। 14 वर्ष उहाँ पहिलो मानिस हुनुभयो पार्टीको। उहाँ महासचिव र म काठमाडौँ जिल्ला कमिटीको सचिव त धेरै वर्ष स्वयं रह्यौँ। उहाँले भनेको हामी मानिरह्यौँ, तपाईँले देखिरहनु भएको छ। जब महाधिवेशनमा मत पुगेन, उहाँ पराजित हुनुभयो, हार स्वीकार गर्नु भएन। राजनेता केपी शर्मा ओलीले धेरै पटक हार्नुभयो। 7औं महाधिवेशनमा उहाँले उम्मेदवारी नदिए पनि वास्तवमा उहाँ अल्पमतमै पर्नुभयो। 8औँमा केपी शर्मा ओली पराजितै हुनुभयो। 9औँमा जित्नुभयो। जितेकै दिनदेखि अथवा संसदीय दलको नेता जितेको दिनदेखि नेपालको राजनीति असल बाटोतर्फ डोर्यो। यो कुरा स्वीकार गर्नै सक्नु भएन माधव कुमार नेपालले। त्यसको परिणाम नेपाल कम्युनिस्ट पार्टी एमाले चोइटियो। त्यसमा कमल प्रचण्डले पनि हिजो निर्वाचनको परिणाम पछाडि आत्तिनु भएको थियो। जब गुटफुटको अवस्था एमालेभित्र नेपाल कम्युनिस्ट पार्टीभित्र सिर्जना भयो, कमल प्रचण्डले पनि त्यही बेलामा आफ्नो अवसरवादीपन देखाउनु भयो। यसको परिणाम भनेको समाजवाद निर्माणको दिशामा अगाडि बढ्नुपर्ने हाम्रा पाइलाहरू
पार्टी व्यवस्थापनमै लगाउनु पर्यो। यो दुःखको चाहिँ नेकपा एमाले जिम्मेवार हो नि त, तपाईँले नेपाल कम्युनिस्ट गर्न पार्टी सकिएन जिम्मेवार हो। भन्ने भन्दा पनि हामीले नेपाल कम्युनिस्ट पार्टी जिम्मेवार हो। हामी त चोइटिएपछि एमाले फेरि बन्यो। हिजो एमाले थियौँ, एकीकरण भयो, वाम गठबन्धन भयो, एकीकरण भयो, फेरि पार्टी चोइटियो। यो नेपाली जनताहरूका लागि यो दुःखकै घटना हुनेछ। अब चुनाव लाग्यो, चुनावका लागि तपाईँहरूका राजनीतिक दौडधुपहरू, चिल्ला चिल्ला भाषणहरू, सम्बोधनहरू, आशाहरू, भरोसाहरू सबै अब चाङकाचाङ सार्वजनिक हुन्छन्। अब फर्किएर हेर्दाखेरि चाहिँ जनताले भन्छन् सबैभन्दा असफल नेपालको राष्ट्रिय राजनीतिमा यदि कोही छ भने साबिको नेकपा, जसमा सबैभन्दा ठुलो नेकपा एमाले थियो। नेपाल कम्युनिस्ट तपाईँ दाबी गरिरहनु भएको छ सबैभन्दा सफल हामी। नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भयो, सन् 1949मा। त्यसपछि यसले उठाएको झन्डा भनेको नागरिकको हकको झन्डा हो, राष्ट्रियताको झन्डा हो, जनजीविकाको झन्डा हो, अथवा जनजीविका साथसाथै लोकतन्त्रको झन्डा हो। त्यसलाई कहिले प्रजातन्त्र भनियो, कहिले जनवाद भनियो। त्यो झन्डामा नेपाल कम्युनिस्ट पार्टी असफल रहेन। यद्यपि यसका पनि उतार चढावहरू रहे। 8 सालमै गएपछि 6 सालमा स्थापना भएको पार्टी त्यतिखेरै राजनेता पुष्पलाललाई पार्टीबाट अपदस्थ गर्ने अवस्था बन्यो। 2.5 वर्षमै गद्दारै भन्नुभयो नि, अपदस्थ गर्ने अवस्था बन्यो। त्यस पछाडिका अधिवेशनहरूले नीति एउटा पास गर्ने, नेतृत्व अर्को बनाउने पनि भयो। देशमै प्रतिगमन, निरङ्कुश शासन 17 सालमा, 7 सालमा नेपाली काङ्ग्रेसले मौका पाएर पनि 17मा प्रतिगमनको अवस्था सिर्जना भयो। नेपाली काङ्ग्रेसलाई पनि धेरै पटक ग्राउन्ड लागेको छ, तपाईँहरू देखिरहनु भएको छ। हामीले संयुक्त जनआन्दोलनमा 46मा आइपुगेपछि अर्थात् पहिलो क्रान्ति 7 सालको पछि, दोस्रो क्रान्ति 46 पछि, त्यो 46को क्रान्तिका पनि कार्यभारहरू पुरा गर्न पाएनौँ। संयुक्त वाम मोर्चा, विभाजन, विभिन्न कुराले वाम गठबन्धन पनि धेरै समय टिकेन। दलहरूभित्र पनि गुटफुट रह्यो, पार्टीहरू कुन नफुटेको रहेर अहिले अन्तिम राप्रपा फुट्यो। महाधिवेशन भयो कि अधिवेशन भयो कि पार्टीहरू फुटिहाल्छ। यो राष्ट्रिय संस्कृति जस्तो भएको छ। यो असल संस्कृति होइन। ताकि निर्वाचनमा जब मत पुग्दैन हार स्वीकार गर्नु पर्दैन हो। त्यसको कारणले पनि पार्टीहरू टुटफुट भएका छन् र नीति आधारित ढङ्गले अगाडि बढाउनु पर्थ्यो, हामीले सकेनौँ। यो कुरा त जनताको सामु छर्लङ्गै त्यही प्रवृत्तिले माधव नेपालहरू चोइटिएर गए। यसैले गर्दा अब देश निर्माणमा तपाईँले मलाई जे सोधिरहनु भएको छ, देश एउटा मात्रै क्रान्तिबाट चीनलाई समृद्धिमा पुग्नका लागि बाटो खोल्ने, भारतमा 1947मा भएको क्रान्तिले पुग्ने, 1949मा भएको चीनमा भएको क्रान्तिले पुग्ने, हामीले 3 पटक त्यही क्रान्ति गर्नु पर्यो। हामीले दुःख त पाउनै हो नि। यसमा राजनैतिक दलको नेतृत्वले यसको जिम्मा लिनुपर्छ। दलको एकजना नेताका हिसाबले अथवा कार्यकर्ताका हिसाबले हामी पुगमा छौँ भन्ने कुरा राख्न चाहन्छु। आजका दिनमा अब एमसिसीको सन्दर्भमा भेट माग्नुभन्दा अगाडि तपाईँहरू प्रचण्डहरूले यो ढङ्गबाट व्याख्यात्मक विश्लेषण नगरिदिएको भए त तपाईँहरू झन्डा हल्ल्याउनेतिर गइहाल्नुहुन्थ्यो। तपाईँहरूलाई पनि देश भाषमा गए पनि सत्तामा पुग्नु पाए हुन्थ्यो अथवा समीकरण टुटाउनु पाए हुन्थ्यो। माधव नेपाल र प्रचण्डहरूको कद घटाइदिइहाल्नु पाएदेखि हामी अग्लो देखिन्थ्यौँ भन्ने त प्रलोभन त बालकोटो दौडधुपमा देखेकै हो नि तपाईँ। आजका दिनमा तपाईँहरूको फेस सेप भयो भला कुरा होला। धरहराले अर्को धरहरा नबनोस् भन्ठान्दैन। यो त प्रतिस्पर्धामा जनताको बिचमा गएर हामीले देखाउने कुरा हो। आफैले धरहरा भनेर मात्रै त हुँदैन। राजनीतिक मनोदशा हो यो। राजनीतिक रूपले भन्नुहुन्छ भने हाम्रो पार्टीले त्यो खालको कमी देखाएको छ र हामी तत्काल सरकारमा जानुपर्छ भनेर हामीले कहीँ माग गरेको सुन्नुभयो? यदि तपाईँले भनेको अवस्था सिर्जना गर्न राजनेता केपी शर्मा ओलीले चाहनुभएको थियो भने, अर्थात् एमाले आफ्ना अडान छोडेर सहमति गर्न प्रयास गरेको भए कति पटक प्रयास भएको थियो तपाईँ भन्नुहोस् त? हामीले अडान छोडेनौँ। त्यो भनेको के हो भने नैतिक धरातलबाट हामी तल झरेर सम्झौता गर्दैनौँ। तर हामीले गठबन्धन भत्किएको भए कहाँ थाहा होइन। त्यो भत्कने या नभत्कने कुरा त त्यो हाम्रो कुरा होइन, त्यो त गठबन्धनकै कुरा थियो। र जनतालाई अर्को भ्रमको पोलिन्दा दिएर
भ्रमको पुलिन्दा नै हो। किनभने जुन व्याख्यात्मक घोषणा भनेको त्यो करारभित्र समाविष्ट हुने कुरै होइन। चिन्दैन, जुन कुरा मुख्य सम्झौताले चिन्दैन त्यसलाई, त्यो चिन्दैन, अन्तर्राष्ट्रिय कानुनले त्यो चिन्दैन। यो त नेपाली जनतालाई भ्रम पार्न, छारकाप्रो भन्ने शब्द प्रयोग गरेको छु के त्यो भ्रम सिर्जना गर्नको लागि एउटा छारकाप्रो मात्रै हालिएको हो। त्यो कुराको मुकुट त खुलिहाल्यो नि, मुकुट खुलिसकेको छ। ठिक छ, यो विषयलाई हाम्रो कमी रहेछ भने नेपाली जनताले हामी त भनिरहेछौँ, हामी ताजा जनादेशमा जान चाहन्थ्यौँ। पहिलोपटक सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली, राजनेता केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गर्नुभयो। दोस्रो पटक पनि भङ्ग भएको हो। त्यसपछि बनेको प्रतिनिधि सभा भनेको त परमादेशको प्रतिनिधि सभा हो। प्रधानमन्त्री पनि परमादेशको प्रधानमन्त्री हुनुहुन्छ र यो कहिलेसम्म यो सरकार जान्छ भन्ने कुरा परमादेशले दिएसम्म जाला। हामीले यो बिचमै तपाईँले भने जस्तो गरी गठबन्धन अनैतिक हिसाबले नैतिक बाटो बाहेकबाट गठबन्धन टुटाउनै चाहेका थियौँ भने त सहमति गरिहाल्थ्यौँ नि। हामीले नेपाली जनताले बुझ्ने गरी नै यो विषयमा आफ्नो अडान देखाइरहेका छौँ। यसलाई नम्बर कति दिने भन्ने कुरा चाहिँ नेपाली जनताले दिने। अब प्रदेशतिर लागौँ। प्रदेशको राजधानीबाट सङ्घीय राजधानीमा आउनुभएको छ अहिले। अवश्य विचित्रको प्रदेश चलाइराखेको छ यति बेला बागमती प्रदेश सभाले। हरेक झ्यालमा एउटा मन्त्रालय खोलेको छ, हरेक घरमा एकजना मन्त्री पालेको छ, हरेक घरमा एउटा सवारी साधन। तपाईँ जस्तो विकास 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 भनेर कुद्ने मान्छेले एकजना मन्त्री पाल्नको लागि कति खर्च हुन्छ राज्य कोषबाट? तपाईँ ठिक प्रश्न गर्नुभयो। म हेटौँडाबाट काठमाडौँ आएको हो, प्रदेशबाट राजधानी आएको हो। म त छानेर जन्मेको होइन, काठमाडौँमै जन्मेँ। त्यसो भएको हुनाले म जन्म थलोबाटै निर्वाचित हुने अवस्था बन्यो। काठमाडौँ निर्वाचन क्षेत्र 3 प्रदेश 3बाट संविधान सभामा, 3 प्रदेश सभा 2बाट प्रदेश सभामा, र हामीले प्रदेशको स्थायी राजधानी र नाम बागमती छान्यौँ। त्यो विधि प्रक्रियाबाट छान्यौँ, करिब सर्वसम्मतिबाट छान्यौँ। यो धेरै महत्त्वपूर्ण कुरा थियो। सर्वसम्मति भनेको नाम सर्वसम्मति नै, र तपाईँलाई थाहा भइरहनु भएको छ। र स्थानको सन्दर्भमा हेटौँडाको प्रश्न तपाईँले गर्नुभएको, हेटौँडा पनि हामीले हेटौँडा कि काभ्रे भन्ने पनि थियो, अथवा नुवाकोट कि चितवन भन्ने पनि थियो। यसलाई 108 जनाले मत हालेको मध्ये 105 जनाले त एकै ठाउँमा हाल्यौँ। राजनीतिक सहमतिको स्थिति बन्यो। प्रतिपक्षले पनि यसमा, प्रमुख प्रतिपक्षले पनि यसमा सघाए, बाँकी दलले पनि सघाए। त्यसैले गर्दा हाम्रो छनौट राजधानीको नाम बागमती र स्थान हेटौँडामा भएकै हो। यो केन्द्रीय राजधानी र हेटौँडालाई नजिक बनाउनको लागि, प्रदेश राजधानीलाई नजिक बनाउनको लागि सुरुङ युगमा नेपाललाई प्रवेश गराउने। र तपाईँले होइन सोध्नु, म त मान्य डोरमणि पौडेल मुख्यमन्त्री हुँदा 7 जना मन्त्रीमध्येको 1 जना हो नि त। झ्यालझ्यालमा भन्नुभयो, हाम्रो एउटा मन्त्रालयको एउटा भवनभित्र हामी जम्मा 2टा मन्त्रालय थियौँ। मैले अहिलेको चित्र भनिराखेको छु, तपाईँले नि देख्नुहुन्छ होला। हिजो त्यो व्यवहारिकै थियो, किनभने हामी भवनका लागि मन्त्री भएका होइनौँ, कामका लागि मन्त्री भएको। तर अहिले झ्यालझ्यालमै छ। 18 जना मन्त्री पुग्नु भएको छ। कानुनले 22 जना पुर्याउनु मिल्छ भनेर 18 जना पुर्याउने कुरा बागमती प्रदेशका लागि वाञ्छनीय होइन। 14वटा मन्त्रालय पुगेको छ, त्यो वाञ्छनीय होइन। अब यो बाहेक म के भनौँ? अब बाँकी सच्याउने कुरा चाहिँ के हुन्छ भने, गठबन्धन पछाडि नेपालमा 64 जनासम्मको नि सङ्घीय मन्त्रीको सङ्ख्या पुगेको थियो। उहाँ नि प्रधानमन्त्री। यस्तै जात्रा मान्य मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले पनि गर्नुभएको छ। नेपाली जनताले जात्रा हेरिरहेका छन्। गाई जात्रा राम्रो जात्रा हो, घोडे जात्रा पनि राम्रो जात्रा हो। यो मन्त्रीमण्डलको जात्रा चाहिँ हेरिन सक्नु छ। यसले विकास निर्माणमा चाहिँ कतिको प्रभाव पार्दो रहेछ? अथवा धेरै मन्त्रालय धेरै मन्त्री भयो भने एकदम फास्ट ट्र्याकबाट विकास हुन्छ, जनताले अनुभूति गराउँछन् भन्ने तर्क गर्नुभयो कि यहीँ बसेर केही संवाद गर्दै गर्दाखेरि त्यो अनुभूति हामीले गर्न पायौँ? त्यो चाहिँ सुन्न नपर्दा राम्रो हो। मैले यो बोलिरहेको पनि संसारभरि नै नागरिकहरूले हेरिरहनु भएको हुन्छ।
व्यवस्थापन चुस्त दुरुस्त हुनुको लागि पनि अर्को कुरा मन्त्री परिषदको सङ्ख्या 25मा नबढ्ने गरी भनेर संविधानमा हामीले सङ्घीय मन्त्री परिषदको परिकल्पना गऱ्यौँ, संविधानमै लेख्यौँ। नलेखेको भए त 64 पुगिहाल्थ्यो नि, आवश्यकता पर्यो भनेर। र संविधान बनाइरहेको बखत म संविधान सभाको सदस्य पनि भएको हुनाले संविधान बनाइरहेको बखत हामीले 20% प्रदेश सभाको 20% प्रदेश सभाको प्रतिनिधि सङ्ख्याको 20% भन्यौँ। यसले बागमती प्रदेशभित्र 22 जनासम्म पाइन्छ। त्यसको सदुपयोग गर्दै, त्यो व्यवस्थाको सदुपयोग गर्दै 18 जना बनाइदिनु भयो। सदुपयोग भन्ने कि दुरुपयोग भन्ने? अब मैले सदुपयोग, उहाँ राजेन्द्र पाण्डेको भाषामा सदुपयोग, र मेरो विचारमा यो अनावश्यक हो, अनुपयुक्त हो। प्रष्ट नेपाली जनताले बुझ्ने गरी भन्नुपर्छ। यदि आवश्यकताले साथै पनि जरुरी बाँधिनु पर्दैन थियो, 7, 8, 9, 10, 11सम्म अव्यावहारिक भन्न मिल्दैन थियो होला। 18 तर 18 हेर्दै लाज भन्नुभयो। र यसले पार्ने प्रभाव भनेको चाहिँ विकास खर्च घट्यो, प्रशासनिक खर्च बढ्यो, गाडी घोडा बढे, साधनहरू बढी उपयोग गर्ने स्थिति बन्यो। त्यति मात्रै होइन, निर्णय क्षमताको सन्दर्भमा पनि निर्णयको श्रृङ्खला पनि हुन्छ। मन्त्रालयहरू टुक्राउँदैमा एउटै सचिवले धेरैवटा मन्त्रालय हेर्नुपर्ने आज अवस्था छ। कर्मचारी प्रशासनले राम्रो गरी काम गर्न पाइरहेको छैन, बाहिर प्रभाव पनि राम्रो छैन, र यो सरकारप्रतिको जनताको हेराइ पनि राम्रो छैन। अर्को मैले यहाँनिर तपाईँ मन्त्री हुँदाखेरि तपाईँले धेरै पटक मैसँगको संवादमा पनि भन्नुभएको छ, हामी त गयौँ सुरुङ युगमा प्रवेश गऱ्यौँ, अब सुरुङ युगमा भन्नुहुन्थ्यो। तर तपाईँले देखेको सुरुङ युगको सपना चाहिँ अहिलेको मन्त्री परिषद आइसके पछाडि बन्द भयो। किनकि जहाँनिर समाजवादी छैन त्यहाँ त सुक्को बजेट जाँदैन है, अथवा पुराना बजेटहरू त म सबै कटौती गर्छु है। त्यो ढङ्गको राजेन्द्र पाण्डेको अभिव्यक्तिहरू बिचमा आएका पनि हुन्। खासमा यो पाठमा चाहिँ के छ तपाईँको अनुभव? राजेन्द्र प्रसाद पाण्डे मुख्यमन्त्रीज्यूले धादिङमा गएर एउटा सभामा भन्नुभएछ, आफ्नो निर्वाचन क्षेत्रको मत प्रभावित पार्न पनि होला, सञ्चार माध्यम मार्फत सबै प्रदेशभरि प्रभाव पार्न पनि होला, जहाँ नेकपा यस छैन, कमिटी बनेर आउँदैन, त्यहाँ विकास निर्माण दिइँदैन, बजेट जाँदैन भन्ने शब्दावली प्रयोग गर्नुभएछ। यो कुरालाई लिएर हामीले पुस 8 गतेदेखि बागमती प्रदेश सभामा यसको प्रष्ट जवाफ दिनुहोस्, नेपाली जनताले बुझ्ने गरी माफी माग्नुहोस्, प्रष्ट गर्नुहोस्, हामीले त्यो भनेका छौँ। र प्रदेश सभाबाट सरकार भागिरहेको छ। प्रदेश सभामा प्रष्ट जवाफ दिन सकिरहेको छैन। तपाईँले भन्नुभएको प्रश्नमा म सिधै के जान्न चाहन्छु भने, सवाल डोरमणि पौडेलको सरकार होला या अरू कसैको होला, केन्द्रमा केपी शर्मा ओलीको सरकार होला या कसैको होला, नेपाल सुरुङ युगमा प्रवेश गर्छ। आज पनि फेरि दोहोऱ्याउन चाहन्छु, आउँदो वैशाख 1 गते तपाईँहरूलाई म निम्ता गर्न चाहन्छु, म त चुरियामाई सुरुङ हेर्न जान्छु। त्यसको बहुवर्षीय ठेक्का गरिएको छ। सन् 1917मा मानव निर्मित दक्षिण एसियाको पहिलो सुरुङ बन्यो सूर्यामाईमा। हामीले पुनर्निर्माणको मौका पाएको छौँ। भौतिक पूर्वाधार विकास मन्त्रालयले यसको बहुवर्षीय ठेक्का गरेको छ। त्यो ठेक्काको काम वैशाखसम्म सकिनै पर्छ। रोकिएन, ठेक्का रद्द भएन, रद्द भएको छैन। र म के भन्न चाहन्छु भने, हो उहाँले रोक्न स्थगन गर्न खोज्नुभएको, कोमामा पुर्याइदिनु भएको भनेको चाहिँ भीमपेदी कुलेखानी सुरुङ, पुष्टबहादुर बोगटी सुरुङ मार्ग, त्यसको कामलाई अन्तिम ठेक्का, निर्माणकै ठेक्का जानु, अरू ठेक्का भइसकेको थियो, निर्माणको ठेक्का, प्राविधिक ठेक्का भइसकेको थियो प्राविधिक अध्ययनका लागि। तर त्यो निर्माणको ठेक्का हुने बेलामा यो सुरुङ आवश्यक छैन भनेर स्थगन भनेर खारेज पनि गर्नुभएको छैन। त्यसलाई खारेज पनि गर्नुभएको छैन, स्थगन गर्नुभएको छ, अगाडि बढ्न दिनुभएको छैन। अर्को कुरा चाहिँ तपाईँ नै भन्नुहोस्, हामीले 2074 आर्थिक वर्षमा 2074-75मा एउटा घोषणा गऱ्यौँ, विश्वलाई नै एक प्रकारको एक्साइटेड गर्ने भनौँ न, उद्वेलित गर्ने। त्यो भनेको
विक्रमसम्म 2085 साल वैशाख 1 गतेसम्ममा बागमती प्रदेशभित्रका मुख्य मुख्य सहरहरूमा वैकल्पिक ऊर्जाद्वारा चल्ने साधनहरू मात्रैको प्रयोग गर्ने यो फोसिल ओइल खनिज तैल पदार्थबाट चल्ने साधनहरू चाहिँ स्थापित गर्ने निषेध गर्ने गरी जान हामीले एउटा उत्साहित खालको कार्यक्रम अगाडि बढायौँ। चिन्ता पनि लागिरहेको थियो, तर त्यो दिशातर्फ अगाडि बढ्न हामीले प्रयासहरू गऱ्यौँ। यसका लागि चार्जिङ स्टेसन बनाउने कुरा, विद्युतीय बस खरिदको योजना बनाउने कुरा, बहुवर्षीय बोलपत्र आह्वान गर्ने कुरा सबै काम सकेका थियो। मैले यहाँ भन्नुपर्छ, चार्जिङ स्टेसन बनाउन विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरणसँग पनि जोडिएर स्थानीय तहहरूसँग पनि निवेदन माग गरेर थलोहरूको खोजी गरेर प्राविधिक अध्ययन गरेर हामी अगाडि बढिरहेका थियौँ। त्यतिखेर माननीय मुख्यमन्त्री डोरमोडी पौडेल नै हुनुहुन्थ्यो र मैले नै त्यो मन्त्रालय सम्हाल्ने अवस्था बन्यो र हामीले त्यो उत्साहित खालको कार्यक्रम अगाडि बढाएपछि सम्माननीय राष्ट्रपतिज्यूको पनि पहिलो विद्युतीय साधन खरिद भयो। माननीय मुख्यमन्त्रीले प्रयोग गर्नुभयो, हाम्रो प्रदेश मन्त्रालयले पनि एउटा विद्युतीय साधन प्रयोग गर्यो। चीनमा 15% विद्युतीय साधन वैकल्पिक ऊर्जाका साधन प्रयोग हुन्छ अहिले, अमेरिकामा 10% मात्रै छ, नेपालमा बागमती प्रदेशमा 100%। हामीले त्यो प्रारम्भ गर्नका लागि एउटा उत्साहित योजना अगाडि बढायौँ। यो त जनसंस्कृति नभइकन, प्रदेशकै संस्कृति नबनाइकन, जनताको पनि संस्कृति नबनाइकन, सरकारको पनि संस्कृति नभइकन सकिने कुरा भएन। तर त्यसका लागि चाहिँ त्यो कार्यक्रम स्थगन गर्नु राजनीतिक घानमा सरी। अब यसैले गर्दा यसमा मैले प्रश्न गर्नु छ, यो किन गरिएको? हरित क्रान्तिका लागि हामीले हरित क्रान्तिका लागि बागमती प्रदेश, हरित बागमती प्रदेश भन्ने यो कार्यक्रमलाई ल्यायौँ। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू पनि कानुनी प्रयासमा तपाईँले अहिले देखिरहनु भएको छ। सहरी क्षेत्रहरूमा अथवा ग्रामीण क्षेत्रमा पनि 5 फिट अग्ला मात्रै रुख रोप्ने, फुल रोप्ने, फलहरू रोप्ने एउटा संस्कृति त सुरु भएको छ नि। म यही भन्न चाहन्छु। यो काठमाडौँको हकमा विशेष गरी हरित क्रान्तिका कुरा अथवा फोहोर व्यवस्थापनका कुराहरू यति पेचिलो ढङ्गबाट आइराखेको छ। तपाईँ वातावरणको क्षेत्रमा पनि अलिकति सेन्सिटिभ मान्छे, पूर्वाधार विकासका सन्दर्भमा पनि अलिकति सेन्सिटिभ, तपाईँकै पार्टीका प्रतिनिधिले काठमाडौँको महानगरको नेतृत्व गरिराख्नु भएको छ। फोहोर एउटा टिप्न सक्दैन महानगर, नदी नालाको दुरवस्था त्यो छ, कुनै पनि नदीमा जीवन छैन। अनि तपाईँ हरित क्रान्तिका कुरा अथवा हरित सहरका कुरा यो चुनावका मुखमा जनताले पत्याउँदैनन् के? अब स्थानीय तहतिर अथवा स्थानीय चुनावतिर तपाईँले गर्नुभएको प्रश्नमा 74 साल अगाडिको अर्को पटकको कार्यक्रममा तपाईँले मलाई भिडियो प्रसारण गर्नुहोस्। 70 अगाडिको बागमतीको भिडियो प्रसारण गर्नुहोस्, यो इच्छुमतीको भिडियो प्रसारण गर्नुहोस्, धोबी खोलाको प्रसारण गर्नुहोस्, रिङ रोड वरिपरिको गर्नुहोस्। त्यो बेलाको निर्जीवन थियो कि आज जीवन छ? म यति प्रश्न तपाईँ मार्फत। बागमती सभ्यताका नाममा 18-19 अर्ब रुपियाँ सकिएको छ। बागमती कति बग्यो? बागमती हिजोको बागमती र आजको बागमतीमा धेरै ठुलो जीवन बिनाको थियो, निर्जीवनै भइसकेका थियो। म धन्यवाद दिन चाहन्छु अभियानकर्ताहरूलाई पनि, योजनाकर्ताहरूलाई पनि। हामीले नेपालमा बन्यो भनेर समाचार दिन नपाइने भएर तपाईँलाई सोधेको। फिँजै फिँज, गाजै गाज, साँच्चै भन्यो भने यो एसिड बगे जस्तो पानी देखिने अवस्था थियो। एकपटक नुहाउन मिल्ने बागमतीसम्म गुहेश्वरी आसपासको क्षेत्रमा आसमान गर्न भनेको छैन, मैले आसमान गर्न भनेको छैन। म त आसमान गर्ने मान्छे हो, बागमतीको किनारमा जन्मेँ। मेरो पिताजीले मलाई ओहोरदोहोर गराउँदा हामी हरेक पटक आसमान गरेर मात्रै गर्थ्यौँ। तर आज आसमान गर्ने त बनाएको छैन, तर केही 1 दशक अगाडिको भन्दा बदलिएको छ। म एउटा कुरा, अर्को कुरा, देशभरिकै तपाईँ नगरहरूमा फुल रोप्ने, फल रोप्ने, बिरुवा रोप्ने संस्कृति बढ्या त छ नि। सरकार विभिन्न छन्, म एउटा मात्रै सरकारलाई मैले श्रेय सबैको क्रेडिट तपाईँ लिन खोजिरहेको होइन। मैले के बताउन चाहन्छु भने यो त देश बनाउने भन्ने त साझा अभियान हो। राष्ट्रिय एजेन्डा बोकौँ, अभियान अगाडि जाउँ, आफ्ना घोषणापत्रमा राखौँ
सरकार भने त यो कस्तो कुरा हो भने कर्कालाको पानी जस्तै हो। कतिखेर पोखिन्छ थाहा कतिखेर पोखिन्छ फेरि आउने पनि भन्न सकिन्न नि। कर्कालामा पानी त वर्षेपछि त आइहाल्छ, जनादेशपछि सरकार आउँछ पनि, त्यसपछि बिदा पनि हुन्छ। तर यो देश बनाउने र संस्कृति बनाउनुपर्छ। यो दिशातर्फ म के खुसी प्रकट गर्न चाहन्छु भने हामीले 47 पछाडि एउटा अवस्था सिर्जना 46 पछि गरेका थियौँ। त्यसले धेरै पूर्णता पाउनै नपाइकन देश चाहिँ द्वन्द्वमा गयो। जब हामी शान्ति प्रक्रिया मार्फत संविधान बनायौँ, संविधान संसारकै संविधानहरूमध्ये उत्कृष्ट संविधान मध्येमै पर्छ भन्ने कुरा म आज पनि भन्न चाहन्छु। किनभने दलितहरूको हकको बारेमा, अपाङ्गता भएका मानिसहरूको हकको बारेमा त्यति मात्र होइन, पर्यावरण र महिलाको सन्दर्भसहित धेरै विकसित संविधानले मात्रै सम्बोधन गरेका कुरा हो नि त। प्राकृतिक हाम्रो सम्झौताको दस्तावेज भयो नि त, सबैलाई ल्याएर सम्झौता गर्न साधनको व्यवस्थापनको सन्दर्भ अथवा सम्झौता समझदारीको कुरा भनौँ न, यी सम्पूर्ण कुराहरूमा हाम्रो उन्नत चेतको संविधान हामीले बनाएका छौँ। कार्यान्वयन गर्ने कुरा त हामीले हो नि, पार्टी त व्यवस्थापन गर्न सकेनौँ नि त, विभाजित भयौँ। त्यस कारणले समाजवाद निर्माणको दिशामा रोकिनुपर्ने अवस्था त बन्यो नि। 2/3 जनताले नदिया हो र, एउटा घर सम्हाल्न नसक्ने नेताले हाम्रा कमीहरू छन् र नेपाली जनताहरूले पनि चाँडै बिर्सन मिल्दैन। जसले राष्ट्रियताको पहरेदारी नै गर्दैन, लोकतन्त्रलाई कमजोर बन्न दिनका लागि पार्टीभित्रको व्यवस्थापन त सत्रमा त नभएकै हो नि। नेपाली काङ्ग्रेसले पनि त गर्न नसके हो। 46 पछाडि फेरि नेपाली काङ्ग्रेसले गर्न सकेन। 51मा राजनेता मनमोहन अधिकारीले एउटा अवसर प्राप्त गर्न उहाँको नेतृत्वमा एमाले यसरी जान सकिन्छ भन्न हामी दिन सक्यौँ। र त्यो सरकार चाहिँ लोक कल्याणकारी सरकार थियो, नमुना काम पनि गर्यो। 9 महिना नेपाली जनताको मस्तिष्कमा छलछली आइरहने सरकार बन्यो। आफ्नो गाउँ आफै बनाऊ र निर्माण विकासको क्षेत्रमा स्थानीय तहको प्रजातन्त्रलाई बलियो बनाउने क्षेत्रमा हामीले धेरै महत्त्वपूर्ण काम गऱ्यौँ। त्यसपछि जब 70 पछि मात्रै अर्को एउटा अवसर सिर्जना भयो, 72 पछि संविधान बनायौँ, त्यसपछि मात्रै अवसर सिर्जना भयो, 74 को वाम गठबन्धन पछाडिको एउटा नयाँ परिस्थिति सिर्जना भयो। त्यसलाई हामीले सदुपयोग गर्न सकेनौँ। अब एकचोटि अवसर दिनुहोस् हामीलाई, त्यो कामका लागि एकचोटि हामी होइन, जनताको बिचमा त 1000 पटक जानुपर्छ। हेर्नुहोस्, सवाल त व्यक्तिको होइन नि, प्रणालीको कुरा हो। र राजनैतिक प्रणालीमा हामीले ठिक प्रणाली छानेका छौँ र नेपाली जनतामा बार जाने, अनुमोदित हुने र जनताले आदेश दिए शासन गर्ने। आदेश दिएनन् भने भुइँमा बस्ने, प्रतिपक्ष हुने, प्रमुख प्रतिपक्ष हुने, यो प्रणाली बाहेक अरूको के प्रणाली हुन्छ त? त्यसरी प्रणालीलाई दोष नदिउँ। हामीले के सकेनौँ त्यो सच्चिनु जरुरी छ र त्यो कामको लागि राजनीतिक पार्टीले सिक्न पनि जरुरी छ। म त यो चुनावको प्रणालीमै ठुलो परिवर्तन ल्याउनु पर्ने देख्छु। र मैले होइन प्रसङ्ग भनिरहेको थिएँ, विकास निर्माणकै सन्दर्भमा जाउँ। निर्माण विकासको बारेमा तपाईँले प्रश्न मलाई गरिरहनु भएको छ। हिजो र आजको बिचमा हामीले गर्न सकेका प्रशस्त कामहरू पनि छन्, ताकि स्थानीय तहले यो कोभिडमा संसारलाई गाँजेको यो कोरोना महामारीमा हाम्रो देशका 753वटै स्थानीय तहले घटी बढी व्यवस्थापनमा केही त्रुटि, केही कमी भयो होला, तर स्थानीय तहको भूमिकालाई साँच्चै प्रशंसा गर्नुपर्ने गरी साँच्चै प्रशंसा गर्नुपर्दछ। कतै कमी पनि भयो होला। प्रदेश सरकारले जुन भूमिका खेल्न पर्थ्यो पायौँ या पाएनौँ, सक्यौँ या सकेनौँ, एउटा अर्को आलोचनाको कुरा होला। केन्द्र सरकारको सन्दर्भमा ल संसारकै सरकारहरूमध्ये हामीले कोरोना महामारीमा जतिखेर राजनेता केपी शर्मा ओली नेतृत्व सुरु भइसकेका थियो, हामीले गर्न खोजेको व्यवस्थापन र अहिले पछिल्लो अवधिमा फेरि सरकारले नै गर्यो। म यसलाई प्रशंसा नै गर्न चाहन्छु। पाइपलाइनमा पानी छोडिसकेका थियो, प्रणाली व्यवस्थित भइसकेका थियो। कोरोना सुरुमै प्रणाली व्यवस्थित गर्न गाह्रो थियो, तर तुलनात्मक रूपले नेपालको स्वास्थ्य प्रणालीमा चाहिँ तुलनात्मक रूपले राम्रै रहेछ। किनभने जनआधारित चाहिँ हामीले स्वास्थ्य सेविकाहरूको प्रणाली, अस्पतालको ग्रामीण स्वास्थ्य सेविकाहरूको प्रणाली र जनतासँग एकाकार भएर काम गर्ने, वनमा काम गर्ने, स्वास्थ्यमा काम गर्ने,
उपभोक्ता समितिहरू मार्फत काम गर्ने जनतासँगै एकाकार भएर काम गर्ने प्रणालीमा चाहिँ नेपालले हासिल गरेको अनुभव पनि काम लाग्यो कोरोनाको बेलामा काम र दक्षिणी एसियामै वनको प्रणाली त सामुदायिक वनको प्रबन्ध त अनुकरणीय छ नि। उपभोक्ता मार्फत काम गर्ने प्रणाली पनि अनुकरणीय नै लाग्छ, यद्यपि कतै कतै त्रुटि होलान्। आलोचना अब यहाँनिर मैले तपाईँलाई स्थानीय सरकारहरूको उपादेयता अथवा प्रभावकारिताका बारेमा एकाध गुनासोहरू छन्, समस्याहरू होलान्, त्यता गइन राम्रो काम गरेको छ। यो मेरो अनुहारमा कोठी जस्तै हो कि केन्द्रले कोठी दिइरहनु भएको छैन। अब अनुहारमा कोठी त कतै कतै भइहाल्छ नि, तर यसको आवश्यक पर्दा अपरेसन गर्नुपर्छ। यो बाध्यताको कुरा हो। ती पाटाहरू होलान्। मैले सिंहदरबारको विगतदेखि चलिआएको जुन एउटा त्यो परम्परा छ, त्यो धारबाट सिंहदरबार बाहिर निस्किन सकेन, डाडी पुनु समातेर बस्यो, समस्या धेरै छन्, कर्मचारी पनि त्यस्तै भए, नेतृत्व पनि त्यस्तै भयो भने सिंहदरबारसँग जोडिएका गुनासो पनि धेरै छन्। तपाईँ प्रदेशमा हुनुहुन्छ, अधिकांशको 5 वर्षको अनुभव चाहिँ के रह्यो भने प्रदेश फाल्दिए हुन्छ। किन राख्ने प्रदेश? कार्यकर्ता भर्ती गर्ने, थलो बनाउने। अनुभूति बताउँ के गरेर? म नेपालको लोकसेवा प्रणालीबाट बैधार पनि पहिला भएरै पास भएको मान्छे हो। प्रशासनिक क्षेत्रमा म सेक्सन अफिसर र बडा लेखापाल पनि पास गरेकै मान्छे हो। त्यो पनि मैले देखेँ के रहेछ प्रशासनको सामन्तीपन भन्ने कुरा पहिले नजिकबाट भोगेँ, देखेँ। साथसाथै म काठमाडौँमै जन्मेँ। गाउँ विकास समितिमा 2 कार्यकाल गाविस अध्यक्ष भएँ, जिल्ला विकास समिति काठमाडौँको उपसभापति भएँ, पार्टीको लामो समयको जिल्ला प्रमुख भएँ र संविधान सभाको सदस्य 64 मा हारेको पनि मलाई अनुभव भयो। अनि 70 मा जित्दा संविधान बनाउँदा, त्यसपछि कानुन बनाउँदाको पनि अनुभव भएर म प्रदेशमा आइपुगेँ। तपाईँले मलाई मेरो अनुभवबाट सिद्ध कुरा के हो भनेर सोध्नुभयो भने पञ्चायतकालीन बजेट बनाउने प्रणालीबाट आजसम्म पनि केन्द्रीय नेतृत्व होस् या प्रदेश नेतृत्व होस् अथवा स्थानीय तहको नेतृत्व होस् बाहिर जान चाहेको छैन। सभापतिले उपसभापतिलाई अधिकार दिँदैन, केन्द्रले प्रदेशलाई दिँदैन, प्रदेशले स्थानीय तहलाई नदिन प्रयास गर्थ्यो, तर कानुनमै प्रश्न गरेका छौँ नि हामीले। अनुसूचीमा हाम्रा अधिकारहरू जब प्रश्न गऱ्यौँ यो सङ्क्रमणकालीन अवस्थामा केही प्रश्न आउँदैन त। त्यसैले यसलाई मैले असाधारण प्रश्न भनेको छैन। तर म यति बताउन चाहन्छु तपाईँले औचित्यको कुरा गरिरहनु भएको छ। हरेक निर्णय यदि सङ्घले 27, 30, 40, 45 सामरिक महत्त्वका 2 प्रदेश जोड्ने मुख्य सडकहरू, राजमार्गहरू मात्रै आफ्नो जिम्मामा लिँदै यो संविधानमा भए अनुसार ती राजमार्ग बनेर पनि सकिन्थ्यो। मझौला खालका सडक, मझौला खालका काम जो अनुसूचीमा छ त्यो प्रदेशले जिम्मा लिने, स्थानीय तहले त्यसै गरी जिम्मा लिने र यसका लागि निर्वाचन प्रणालीमा फेरबदल ल्याउनु भयो के भने वडा सदस्यकै काम, पाइप बोकेर हिँड्न पर्ने काम नै प्रदेशको मान्यले पनि खोजी गर्ने, केन्द्रीय मान्यले पनि खोजी गर्ने। र तपाईँले बजेट पढिरहेको बखत गाउँ वडा समितिको हो कि बजेट, केन्द्रीय समिति 15,000 को योजना सिंहदरबारले पनि हालेको छ, 20,000 पनि हालेको छ, प्रदेशले पनि 5 लाख को पनि योजना हालेको छ। बागमती प्रदेशले आर्थिक वर्ष 74-75 मा चाहिँ हामीले 50 लाखभन्दा घटीको हालेनौँ। जब केन्द्रले 15-20 लाख को पनि हाल्यो, हाम्रो पनि केही लागेन। पालिकाहरूले 1 करोडसम्मको हाले, पालिकाहरूले त 5-7-10 हजार को नै हाले। प्रवृत्ति पनि के छ भने तल्लो टोल कि माथिल्लो टोल पनि जनताको पनि छ। विधायिकाको कामका लागि पठाएको हो मान्य भन्ने भ्रम जबसम्म मतदाताबाट हटाउन सकिन्न नि। प्रदेशको मान्यको काम के हो, तर मान्यहरूको मान्यको काम के हो? हामी विषयान्तर हुँदै कता गयौँ। तर मान्यहरूको मानसिकता पनि के भने झोलामा पैसा बोकेर गाउँ जानु पर्यो, मतदाताको बिचमा जानु पर्यो। मैले होइन नै भने विधायिकी भूमिकाका लागि म प्रतिनिधि सभाको सदस्य भएको, संविधान बनाउनको लागि मलाई संविधान सभाको सदस्य बनाएको होइन त। प्रदेशको विधायिकी काम गर्नको लागि मलाई जनताले चाहिँ चुनेर पठाएको। तर जनतालाई पनि भ्रम छ, हाम्रो मेयरले यो दिन्छ, वडा अध्यक्षले यो दिन्छ, तपाईँ के दिनुहुन्छ भनेर सोच्छन्।
त्यसो भएको हुनाले म के बताउन चाहन्छु भने म सुध्रिन जरुरी छ, म यसका लागि प्रतिबद्ध छु। म सँगसँगै जनता सुध्रिनु पर्यो, सङ्घीय मान्यज्यूहरूको प्रवृत्ति पनि सुध्रिनु, सिंहदरबार पनि सुध्रिनु पर्यो र यो माग गरिरहने जनताले पनि तपाईँलाई हामीले विधायकी बनाएर पठाएको, विधायकी कानुन बनाउनुहोस्। हामी धन्यवाद भन्न चाहन्छौँ। यो निर्माण विकासको काम हामी ओडाबाट चलाउँछौँ, स्थानीय तहबाट चलाउँछौँ, प्रणालीबाट चलाउँछौँ र हामी पनि यति काम गर्छौँ भने जनताको पनि प्रवृत्ति चाहियो। तपाईँलाई बताउँ, माग आउँदा सबभन्दा धेरै मन्दिरको मात्रै माग आउँछ, खाटेपाटीको मात्रै माग आउँछ। मन्दिर, क्लब, खानेपानी, धारा हो, खानेपानी र धाराको त जायज कुरा हो, सडकको कुरा जायज कुरा हो। मन्दिर आस्थाका व्यक्तित्वहरूले आफ्नो चन्दा सहयोगबाट बनाउने, केही स्थानीय सरकारहरूले मद्दत गर्ने, पुरातात्विक सम्पदाहरूको संरक्षण चाहिँ केन्द्र प्रदेशले पनि गर्ने। ठिक हो यो नीति? त्यति मात्रै होइन, बाटो छेक्नु पर्यो भने एउटा ढुङ्गो लिएर गएर राख्यो, रातो पारिदिइहाल्यो, यो चाहिँ ढुङ्गो छैस भने भन्ने खालको हुन्छ। तपाईँले उपत्यकाकै हेर्न जानुहोस् न, म उपत्यकामै जन्मेँ। हिजोका पुरातात्विक सम्पदाहरू जोगाउनु एउटा कुरा हो, प्रत्येक नदी किनारामा चाहिँ नयाँ नयाँ मन्दिर अहिले आइरहेछ। तर त्यो अव्यवस्थापनलाई त हामीले रोक्नै पर्छ। हो, त्यसो भएको हुनाले मन्दिरहरू पनि चाहिन्छ, त्यस पछाडि गुम्बाहरू पनि चाहिन्छ, सम्पदाहरू पनि चाहिन्छ, स्कुलहरू पनि चाहिन्छ, मदरसाहरू पनि चाहिन्छ र जनताको आस्था अनुसार चर्च पनि कतै बन्ला। सबै बनाउनुको हामी सबै जातिका फुलहरूको, सबै भाषाका फुलहरूको चौतारी हो नेपाल, त्यो साझा फुलबारी हो नेपाल। तर यसमा केलाई प्राथमिकता भन्दा चाहिँ भौतिक पूर्वाधार साथै मानवीय विकासको पक्षलाई पनि सँगसँगै अगाडि लिएर जानुपर्छ। त्यो दिशातर्फ चाहिँ एकदमै 1000 वर्षमा नै नसकिने गरी माग आउँछ। म 76 साल फागुनको 5 गते मन्त्री भएँ। मन्त्रालयमा बजेट बनाउने बेलासम्म 6500वटा योजना माग भएछन्। 110 जना मान्यज्यूहरू, साथसाथै उपभोक्ताहरू, विभिन्न व्यक्तित्वहरूबाट, साथै त्यो लाइन एजेन्सीहरूबाट, विषयगत मन्त्रालयहरूबाट आएको अर्को 22,500 भन्दा बढी योजनाहरू छन्। 10,000 मध्येबाट छान्नु पर्यो। त्यसको कति पैसा लाग्दो रहेछ भने मैले सामान्य अध्ययन गर्दा करिब त्यो पुरा गर्नको लागि 100 वर्षभन्दा बढी हाम्रो बजेट, 100 वर्षको बजेट आजै ल्याएर सम्पादन गर्ने हो भने बल्ल सम्पादन गर्न सकिन्छ। त्यो मध्ये आधा त चाहिँदैन योजना। केन्द्रमा जोडिन्छन्, स्थानीयमा जोडिन्छन्, प्रदेशका मातहतका योजनाहरूमा निश्चित हुनु पर्यो। यसको प्रणाली के हुनु पर्यो भने आम जनताले आफैले बनाउने गुठी घरहरू, जनताले क्रियापुत्री घरहरू, क्रियापुत्री भवनहरू, साना मन्दिरहरू जनताले बनाऊ। किनभने जनताको अपनत्व पनि हुन्छ, त्यो एउटा संस्कार पनि हो, हाम्रो त्यो संस्कार हो नि। त्यस पछाडि पुरातात्विक सम्पदाहरूको संरक्षणमा स्थानीयताको हैसियत अनुसारको स्थानीयताले गर्ने, नसक्ने प्रदेशले गर्ने, त्यसपछि केन्द्रले गर्ने, त्यसको पूर्ण योजना चाहिँ बनाउने, त्यसको कार्यतालिका बनाउने। अन्त्यमा लगभग समय सक्यो। तपाईँले धेरै पटक जोड्नुभयो हाम्रो चुनावी प्रणाली पुनर्विचार गर्नुपर्छ। तपाईँको सुरुदेखि त्यसमा जोड रह्यो, कतै कतै जोड्दै आउनुभयो। मैले त्यही सन्दर्भमा लगेर बिट मार्न चाहिँ तपाईँले कस्तो खालको चुनावको प्रणाली खोजिराख्नु भयो? आजको चुनाव प्रणाली प्रत्यक्ष निर्वाचन र समानुपातिक छ। प्रत्यक्ष मात्रै चुनाव प्रणाली जे छ, सबै राजनीतिक पार्टीहरूले आफ्नो खर्च विवरण जस्ताको तस्तै देखाउनु पर्ने र त्यसको सीमित गराइदिने स्थिति कसरी बनाउने होला र त्यो पेश गरेको सामग्री चाहिँ नेपाली जनताले विश्वास गर्ने गरी पनि हुनु पर्यो। पेश गरेको प्रणालीमा 4 लाख मात्रै हुन्छ, 5 लाख मात्रै हुन्छ, खर्च गरेको करोड भन्ने सुनिन्छ। हामी काठमाडौँ नै चुनाव क्षेत्र हुनेहरू तुलनात्मक अलि सुखी पनि छौँ होला भन्ने सुन्छु, म बुझ्छु पनि। तर कहाली लाग्दो छ चुनाव र साँच्चै काँडा उम्रिने खालको छ चुनाव सम्झेपछि। हो, त्यो प्रणालीमा सुधार गरिएन भने वर्गीय रूपले
आर्थिक अवस्था कमजोर भएकाहरूले तर जनप्रिय मानिसहरूले निर्वाचनमा सजिलो गरी पुग्नको लागि पार्टी बलियो हुने प्रणाली बनाउनुपर्छ। तर पार्टी लोकतान्त्रिकृत हुनुपर्छ। पार्टीले मन लागि टिकट दियो भने वा त्यसले पनि छानेर दिँदाखेरि त्यो पार्टीभित्रको नै प्रणाली बलियो भएन भने यो प्रत्यक्ष प्रणालीले मात्रै सम्बोधन वाञ्छनीय गर्दैन। समानुपातिकका लागि पार्टीभित्रको प्रणाली राम्रो हुनुपर्छ। त्यसैले यो दुईटैको बिचमा थप परिमार्जनको आवश्यकता म देख्छु। यसका लागि लोकप्रिय उम्मेदवार, योग्य उम्मेदवार, पारदर्शिता साथ नैतिक आचरण राम्रो भएका उम्मेदवारहरू तल ओडादेखि केन्द्रसम्म निर्वाचित हुन सक्ने, सजिलो गरी हुन सक्ने, पार्टीभित्र उनीहरूको प्रभाव, उनीहरूको काम गराइलाई जनताले पनि मूल्याङ्कन सिधै गरिरहने, यो दुईटै कुराको बीचको संयोजन गर्नुपर्छ। यो प्रणालीमा सुधारको आवश्यकता देख्छु म। त्यो भयो भने संविधान जोगिन्छ। हामीले सोचेको सपनातर्फ हामी जान सक्छौँ। संविधान त आफै जोगिन्छ नि। यो संविधानको समस्या होइन, नागरिकहरूको समस्या। नागरिकहरूको रूपान्तरणको सपना पुरा नहुने खतरा छ। यसका लागि म के भन्न चाहन्छु तपाईँलाई अहिले जाँदा जाँदै, साना योजनाहरू, मझौला योजनाहरू र ठुला योजनाहरू, प्रदेश गौरवका योजनाहरूद्वारा जनताको सम्बोधन गर्ने अवस्थाको लागि प्रदेश केन्द्रले केन्द्रीय योजनामा मात्रै सीमित हुने र स्थानीय तहलाई अझ बढी योजना पारदर्शी ढङ्गले बनाउनको लागि पनि, अनुगमन गर्नको लागि पनि, जनतालाई त्यो सम्पादन भएको काम चाहिँ सिधै आँखाले अनुभूति गर्न, चुम्न र राम्रो नम्बर दिन पाउने गरी जनतालाई वातावरण बनाउनुपर्छ। हुन्छ, समय र संवादका लागि धन्यवाद। देश स्वर्ग जस्तै छ, व्यवस्थापन चुनौतीपूर्ण काम छ। प्रणालीगत व्यवस्थापनद्वारा रूपान्तरणको काममा लागिरहँ। शुभकामना, धन्यवाद। रामेश्वर फुयाल, विशेष गरी आजको यो बसाइमा हामीले विकास संवाद गऱ्यौँ। प्रणालीगत समस्यासँग जोडिएका कतिपय विषयहरू पनि छन्, तर पनि यति बेला विकास निर्माणसँग राजनीति पार्टीसँग जनताको ठुलो अपेक्षा छ र विकास निर्माणका कामहरू अलपत्र छन्। चुनावको मुखमा राजनीतिक पार्टीहरू ठुल्ठुला घोषणापत्र र प्रतिबद्धता लिएर जान्छन्, तर चुनाव सकिए पछाडि फर्केर नहेर्ने र ती प्रतिबद्धताहरू बिर्सने जुन परिपाटी छ, त्यही परिपाटीको निरन्तरता अब आउने स्थानीय तहको चुनाव, प्रदेशको चुनाव अथवा सङ्घको चुनाव नहोस् भन्ने नै हाम्रो आशय हो। समग्रतामा एमसिसीबाट विषय प्रवेश गऱ्यौँ अनि विकास संवादमा लगेर संवाद टुङ्ग्यायौँ। आजको यो बसाइमा हामीसँग हुनुहुन्थ्यो रामेश्वर फुयाल, नेकपा एमालेका तर्फबाट बागमती प्रदेशसभा सदस्य। समय र संवादका लागि रामेश्वर फुयाललाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।